स्वर्गीय स्वर सम्राट नारायण गोपालका बारेमा दुईवटा कुराहरू भइ नै रहने गर्छन्। धेरैले नारायण गोपाललाई घमण्डी थियो भनेर पनि भन्ने गर्छन्, तर उनी घमण्डी थिएनन्। उनको व्यवहार चाहिँ धेरै साथी बनाएर हिँड्ने, धेरै मान्छेसँग घुलमिल गर्ने खालको भने थिएन। त्यसैले हुनुपर्छ मानिसहरू नारायण गोपाललाई घमण्डी हो भन्ने गर्थे। उनीसँग नजिक भएको मान्छेलाई चाहिँ उनी कति गजबका मित्र थिए भन्ने थाहा हुन्थ्यो। उनका बारेमा नकारात्मक कुरा पत्र पत्रिकामा पनि धेरै पढियो। वास्तवमा भन्ने हो भने अस्पतालमा रगत चढाएर अस्पतालको शय्यामा लडिरहेका बेला पनि हामीलाई हँसाउने गर्थे। अझ यहाँ त कतिपय नाम चलेका प्रचलित व्यक्तिहरूले पनि नारायण गोपालमाथि आरोप लाउने गर्छन्, तर त्यस्तो होइन, बरु उनी स्वाभिमानी थिए। कतै त नारायण गोपालले केही नपाएका हुनाले उनी स्वाभिमानी हुन् भन्ने लेखेको पनि देखियो, तर यो चाहिँ गलत कुरा हो। सामान्य मान्छेले चाहिँ नारायण गोपालले पनि कुनै इच्छा नै नराख्ने भने होइन, तर उनले कति कुरामा इच्छा राख्थे, तर आफ्ना लागि इच्छा राखेको पाइँदैन। उनले अन्तरङ्ग कुराहरू म जस्तै नजिकिएका व्यक्तिसँग गरे। मलाई कहिल्यै लागेन कि उनी इच्छा नै नभएका व्यक्ति थिए। नारायण गोपाल रेडियो नेपालमा निरन्तर जसो आउने गर्थे। एमए पढ्दाताका म पनि रेडियो नेपालमा धेरै जसो लेख्ने गर्थेँ। रेडियोको सङ्गतले म विश्ववल्लभ र नारायण गोपाल खुबै नजिकिँदै गयौँ। हामी रेडियो नेपालपछि न्यु रोडतिर लाग्थ्यौँ। त्यहाँ एउटा मासु पसल पनि थियो। मलाई याद भएसम्म त्यहाँ काल्चाको मासु पसल थियो। त्यहाँ खुबै मिठो खसीको मासु, ग्रेभी र चिउराको परिकार पाइन्थ्यो। हामी त्यहाँ जान्थ्यौँ। बिस्तारै मेरो र नारायण गोपालको सङ्गत बाक्लिँदै गयो। केही समयपछि म अमेरिका पढ्नका लागि जाने भएँ। त्यति बेला नारायण गोपालले घर बनाउन थालेका थिए। नारायण गोपालको स्वरमा ईश्वरीय शक्ति थियो। नारायण गोपालका गीत सबै उत्तिकै लोकप्रिय छन्। उनको स्वरमा एउटा अचम्मको जादु थियो, ईश्वरीय शक्ति थियो। उनले गोर्खापत्रको समाचारलाई पनि गीत गाएर सुनाऊ भन्यो भने बडो गजबले गीत बनाइदिन्थे। भन्न त मान्छेले भन्ने गर्छन् गीत भनेको सङ्गीत, स्वर, शब्दको सङ्गम हो, तर नारायण गोपालको स्वरमा बेग्लै छुट्टै जादु थियो। म अमेरिकाबाट फर्केर आएपछि नारायण गोपालसँग मेरो मित्रता झनै बढ्यो। वीर अस्पतालको ओछ्यानसम्म पनि हामी सँगै भयौँ। म अमेरिकाबाट फर्केर आउँदा उनी सांस्कृतिक संस्थानको जनरल म्यानेजर भइसकेका थिए। जबसम्म उनमा चेतना थियो त्यो बेलासम्म पनि हामी सँगै रह्यौँ। मेरो सङ्गतको आधारभन्दा उनी निकै सम्मानित व्यक्ति थिए। हामी पछिल्लो समय सधैँ जसो भेट्यौँ। म उनको घरमा गएर घन्टौँ बिताउने गर्थेँ। म आउने भनेपछि घरमा पनि त्यसरी नै व्यवस्था गर्थे। कहिलेकाहीँ म जाँदा उनले इतिहासका पुस्तक पढेर बसिरहेको भेटिन्थे। उनी एक्लो हुँदा पुस्तक पढ्ने गर्थे। पछि सांस्कृतिक संस्थानबाट रिटायर भएपछि दिनभरि घरमा एक्लै हुन्थे। उनकी श्रीमती पेमला गुरुवाचार्य पनि जागिरमा हुनुहुन्थ्यो। बेरोजगार हुँदा रक्सी धेरै पिए उनले। केही समयपछि बेरोजगार भइसकेपछि मलाई लाग्यो यसरी एक्लै बेरोजगार भएर बस्यो भने उनको सृजनशीलता घट्छ, घरमा अवस्था एक्लै डिप्रेसन हुन्छ, बेकारको छटपटी पनि हुन्छ। त्यसपछि मैले नै त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरूसँग कुरा गरेर उनको जागिरका लागि आग्रह गरेँ। उहाँहरूले पनि मेरो कुरालाई सकारात्मक रूपमा लिनुभयो। त्यसपछि मैले नारायण गोपाललाई भने, तपाईँलाई त्रिभुवन विश्वविद्यालयले 1 वर्षका लागि सह प्राध्यापकका रूपमा अनुबन्धन गर्न खोजेको छ। मैले यसो भन्दा नारायण गोपाल ज्यादै प्रसन्न भए। केही समयपछि उनलाई सञ्चार मन्त्रालयमा सल्लाहकारका रूपमा नियुक्त गरियो। नारायण गोपाललाई केही कुरामा पनि चासो थिएन भनेर भन्ने गर्छन् मानिसहरू। केही कुरामा पनि चासो नै नराख्ने खालको स्वभाव उनमा थिएन। बरु कतिपयले नारायण गोपालको त्यति बेला अन्तर्वार्ता लिन खोजे। नेपाल टेलिभिजनको भर्खरै उदय भएको थियो। पत्रिकाहरू प्रकाशन हुन्थे, तर उनले अन्तर्वार्ता नै दिएनन्। मलाई पनि लागेको हो त्यो अन्तर्वार्ता आर्काइभ बनाएर राख्न सकिन्थ्यो, तर नारायण गोपालसँग अन्तर्वार्ता लिँदा पनि मुड बुझ्नुपर्ने हुन्थ्यो। अहिले पनि युट्युबमा भेट्न सकिन्छ स्वर्णिम सन्ध्या कार्यक्रमका केही झलकहरू। सो कार्यक्रमको नाम मैले नै चयन गरेको थिएँ। मलाई अहिले पनि सम्झँदा खुसी लाग्छ। हामीले त्यति बेला प्रज्ञा प्रतिष्ठानमा एकल गायन कार्यक्रमको आयोजना गरेका थियौँ। नारायण गोपाललाई अप्रोच गर्दाखेरि उनको मानसिक स्थिति के छ, कुन मुडमा छन् भन्ने बहुतै ख्याल गर्नुपर्ने हुन्थ्यो। हो, उनी अलिक मुडी स्वभावका मान्छे चाहिँ हुन्। रमाइला घटनाहरू पनि छन्। हामीले विश्वकप सँगै हेर्थ्यौँ। खेल त हेर्थ्यौँ, तर उनले कुन टिमलाई समर्थन गरिरहेका छन् भन्ने नै थाहा हुँदैन थियो। यसो विचार गर्यो उनी खुसी भएर ताली बजाए भने यही टिमलाई सपोर्ट गरेको होला भन्ने लाग्थ्यो। अरू टिमलाई हामीले मन पराएर ताली बजायौँ भने उनी रुष्ट हुन्थे। हामी जस्तो नजिक भएको मान्छेलाई त उनको इच्छा के थियो भन्ने बुझ्न गाह्रो हुन्थ्यो भने बाहिरको आँखाले त कसरी चिन्न सकोस् र। त्यसैले बाहिरको आँखाबाट हेरेर विभिन्न किसिमका टीका टिप्पणी गर्दा
पक्कै न्यायिक हुँदैन होला। नारायण गोपालको तत्कालीन रानी ऐश्वर्यासँग सम्बन्ध नै थिएन। त्यो हल्ला कहाँबाट आयो? मैले नारायण गोपाललाई चिनेर उनको मृत्युको छेडसम्मको अवस्थामा पनि घरमा आफ्नी श्रीमती पेमला बाहेक अरूसँग सम्बन्धबारे थाहा पाइनँ। मलाई यस्तो जानकारी नै कहिल्यै भएन। युट्युबमा र अन्य कतिपय ठाउँमा राज परिवारसँग उनको नाम जोडिएको देखिन्छ। मेरो हिसाबले यो 100% गलत कुरा हो। नारायण गोपालले एकपटक सुनाएका थिए, एकपटक राज परिवारले नारायण गोपालका गीत सुन्न चाहे। कार्यक्रम पनि तय भयो। कार्यक्रम हुने भनेपछि नारायण गोपाल पनि पुगे। तर त्यहाँ उनलाई कसैले चासो नै दिएनन्। न राज परिवारका तर्फबाट केही लिनुहुन्छ भनेर सोधे। त्यसपछि नारायण गोपालको मुड अफ भयो। उनी उठेर हिँडिदिए। नारायण गोपाल पानी पोखरीको उकालोमा पुगिसकेका थिए। केही मान्छे आएर भने, सरकारको सवारी हुने बेला भयो, तपाईँ किन उठेर हिँड्नुभयो? नारायण गोपालले स्वास्थ्यको समस्या देखाउँदै भने, मलाई लुज मोसन यानि कि झाडा पखाला छ, तत्कालै घर जानुपर्ने भयो। यो घटना नारायण गोपालले हामीलाई सेयर गरेका थिए। उनले त्यति बेला ती मान्छेले अनुरोध गर्दा पनि कार्यक्रममा नगएको बताए। त्यसैले उनी कुनै कुराको चासो नै नदिने खालका मान्छे थिए। राज परिवारसँग पनि उनी नजिक थिएनन्। यस्तो हल्ला कहाँबाट आयो, कसरी आयो, यो मलाई आश्चर्य लाग्ने कुरा हो। उनको कोहीसँग सम्बन्ध थियो भन्ने मलाई 1% पनि विश्वास लाग्दैन। कसैसँग सम्बन्ध हुन्थ्यो भने थाहा हुन्थ्यो, हामीलाई थाहा नभए अरू कसलाई थाहा हुन्थ्यो। नारायण गोपाल झन्डै 7 वर्ष बिरामी भए। तर बिरामी भएको हामी कसैलाई भनेनन्। हो, पछि उनले मदिरा सेवन गर्न छोडेका थिए, तर चुरोटको लत भने उनले छोड्न सकेनन्। अस्पतालको बेडमा हुँदा पनि उनको कमिजमा 555 नाम गरेको चुरोटको प्याकेट हुन्थ्यो। चुरोटका अम्बली रहेका नारायण गोपालले अस्पतालको शय्यामा भने चुरोट पिएनन्, तर गोजीमा भने चुरोट टुटाउँदैनथे। नारायण गोपालबारे अर्को एउटा हल्ला पनि थियो, रक्सी नखाई गीत गाउँदैनन् रे भन्ने। तर उनको त्यस्तो स्वभाव थिएन। म तपाईँहरूलाई 2वटा किस्सा सुनाउँछु। हामीले सांस्कृतिक कार्यक्रमसहित त्रिभुवन विश्वविद्यालयको जन्मोत्सव मनाउने योजना बनायौँ। मध्यान्तरभन्दा अघि विद्यार्थीको प्रस्तुति रहने र पछि नारायण गोपालको एकल कार्यक्रम गर्ने तय भएको थियो। धेरैले सल्लाह दिए उहाँलाई ड्रिङ्क्सको व्यवस्था गर्नुपर्छ, तर उनले मानेनन्। त्यो दिन कार्यक्रममा उनले अल्कोहल खान मानेनन्। फेरि पछि हामीले स्वर्णिम सन्ध्या कार्यक्रम आयोजना गर्दा उनी त अझ बिरामी थिए। खोकी पनि लागेको थियो, हल्का ज्वरो पनि आएको थियो। त्यति बेला कार्यक्रम सुरु हुनु पूर्व श्रीमतीले पनि ब्ल्याक लेबल ल्याएर बस्नुभएको थियो, तर नारायण गोपालले एक थोपो पनि पिएनन्। उनले ड्रिङ्क्स पिए पनि व्यवहारमा कहिले पनि अल्कोहल लागेको जस्तो देखाउँदैनथे। ठमेल टोलमा एउटा रेस्टुरेन्ट थियो, अक्सर हामी गइरहन्थ्यौँ। नारायण गोपालले त्यहाँ कहिलेकाहीँ पेडा वा बर्फी खान्थे। स्वास्थ्यको चाहिँ ख्याल गर्दैनथे। गुलियो खाएपछि रक्सी खाइदिन्थे। उनी भन्थे, स्विट्सपछि ड्रिङ्क्स गर्दाको मजा तिमीहरूले पाएका छैनौ। नारायण गोपालले आफ्ना कति इच्छा पुरा हुन नपाएको गुनासो गर्थे। उनले आफ्नो घरलाई सङ्गीत र साहित्य क्षेत्रमा नै लगानी गर्न भन्थे। घरमा छोरा जस्तै पालेर राखेका काशीराम थिए। म जानुभन्दा अगाडि नै आउँछ भन्ने थाहा पाएपछि उनले रक्सी किन्न पठाइसकेका हुन्थे। काशीराम पनि एउटा व्यक्ति हो जसलाई मैले जीवनभर बिर्सन सक्दिनँ। वीर अस्पतालको शय्यामा हुँदा नगेन्द्र थापा र म सँगै थियौँ। नारायण गोपालले आफ्नो मृत्यु देखिसकेका थिए। उनी लामो समयदेखि बिरामी परेका थिए। पहिलोपटक बिरामी हुँदा पामेलाले फोन गरेर बोलाउनु भएको थियो। त्यति बेलासम्म पनि नारायण गोपालले आफ्नो बिमारीबारे कसैलाई भनेका थिएनन्। अस्पतालमा उनको फ्रस्ट्रेसन एक्लै सुन्न नसक्दा म अरू साथीलाई पनि लिएर जान्थेँ। म एक्लै जाँदा नारायण गोपालले गिज्याएर भन्थे, किन साथी लिएर नआएको? उनले अन्तिम समयमा पनि सङ्गीत र साहित्यकै बारेमा कुरा गरिरहेका थिए। मलाई उनले भनेको अझै याद छ, मेरो घरलाई सङ्गीत र साहित्यका लागि खर्च गरे हुन्छ, श्रीमतीसँग सल्लाह गर्नु, उसका लागि घरको एउटा कोठा छुट्याउनु, काशीरामको ख्याल गर्नु। अन्तिम इच्छा अनुरूप नारायण गोपालको नाममा नारायण गोपाल सङ्गीत कोष स्थापना भएको छ। यसले मलाई निकै खुसी तुल्याएको छ। यो भिडियो डाक्टर विशम्बर प्याकुरेलको खबर हबमा प्रकाशित लेख साभार गरी तयार पारिएको हो।